वेलकम टु अनदर भ्लग है. सो बिहान तपाईँ उठेर के गर्नुहुन्छ? सबैजना प्रायः जस्तोले बिहान उठेर ब्रसब्रस गरेर चिया नै खान्छ है. सो हामी पनि आज त्यही गरौँ है, ब्रसब्रस गरौँ है, चिया खान जाउँ है. सो लेट्स मुभ. I'm here at Marcus Deck. This is inside Marcus Deck and here's the tea bags of the Risa. Everything is well given, decorated, but no, mazale bhai bhai sa. As you can see, scenery ka ki dekhon sakte na, tara it's quite jhaad ho kya. So as you can see, this is the place. मुझे यहाँ बाहिर छु है. उसलाई ऊ सुकेति इज इनसाइड. किनभने चाहिँ भित्र चाहिँ राखिरहेको थियो. सो म बाहिर आएको छु तपाईँलाई यो देखाउनु थियो. प्लेस इज क्वाइट नाइस. भित्र मजाको जग्गा छ. बाहिर चाहिँ जाडो भइरहेको छ. अब तपाईँको लागि तपाईँहरूको लागि मात्रै म बाहिर आएर बसिरहेको छु. वी हेभ अर्डर टी हो. एज यु क्यान सी मेन्यू पनि क्वाइट फ्यान्सी हो. यो पहिलाको यस्तो रेकर्डर प्लेयर हुन्थ्यो नि यस्तो, यहाँ यस्तो गरेर चाहिँ घुम्ने के भन्छ त्यस्तोलाई. एनिवेज वी हेभ अर्डर दिस केसल टी मस्केटल. दिस इज अल्सो दार्जिलिङ टी, वान अफ द दार्जिलिङ टी हो. दिस इज द फर्स्ट टाइम आई एम ह्याभिङ दार्जिलिङ टी, प्रिमियम दार्जिलिङ टी. दार्जिलिङमै बसेर फर्स्ट टाइम दार्जिलिङ टी अलिक लाजै हुन्छ हो, तर लाज बचाएर भनिरहेको छु. 3 minutes वेट गर्नु भनेको छ हामीलाई. दिस वान इज द टाइमर 3 minutes. क्वाइट फ्यान्सी प्लेस. स्यान्डविच इज रेडी. वाट्स द्याट? ब्राउनी. ब्राउनी इज रेडी हो. टी इज रेडी. उसले टी पोवर छ है, हेर है, गजक्क भएर गर्दैछ हो. लु, जिन्दगीमा फर्स्ट टाइम होला है क्वाइट यस्तो फ्यान्सी टी खाएको छु मैले. दात सुगर एक प्याकेट. बिजी विथ अ ब्राउन. ए बस्यो भएको भए नि अमिला हुन्थ्यो. केही मिनट गुल्ले खान्छ कि, यति मिनट गुल्ले खान्छ कि. अघि त 3 मिनटमा खानु भनेको थियो हामीलाई चाहिँ आएन. सो 3 मिनट त बेसी भयो. हामीले त्यो फर्स्टको खाइसक्यो. सो त्यहाँ उब्रेको सो भर्खर मैले हालेन, सुकेतिर पनि हालेन. सो अहिले खाँदै छैन. अहिलेको चाहिँ के छ भन त, 3 मिनट बेसी भइसकेर चाहिँ तितो हुँदो रहेछ. टर है के थाहा भएन. कलर पनि एज यु क्यान सी डार्क भयो होइन. चिनी हाल्दाखेरि पनि उयो भने यो स्ट्रङ भयो, झन् स्ट्रङ हुँदो रहेछ. टीको बारेमा चाहिँ आइएम भेरी एमेच्योर होइन. मलाई म बेसी खाँदिनँ पनि, मलाई थाहा पनि छैन. दार्जिलिङ टी दिस इज द फर्स्ट टाइम मैले खाएको. सो अलिकति जान्ने मान्छेलाई सोधौँ है दार्जिलिङ टीको बारेमा चाहिँ. सो हाम्रो दा हुनुहुँदो रहेछ हो. सो अलिकति भनिदिनुहोस् न. दार्जिलिङ टी चाहिँ तिम्रो चाहिँ विशेष गरी के हुन्छ भने दार्जिलिङ टी इज बेसिकली फ्लेभर हुन्छ त. हजुर. त्यसमा अब तिम्रो अब त्यस्तो केही रकेट साइन्स पनि छैन. हजुर. तिमीले दार्जिलिङ टीलाई डिभाइड गर्यो भने बेसिकली तिम्रो ब्ल्याक टी, ग्रिन टी, व्हाइट टी, यो तिनवटा हुन्छ मेन कुरो. तर ब्ल्याक टीमा तिम्रो धेरै डिभिजन्सहरू हुन्छ. ब्ल्याक टीमा तिमी जस्तै यो फर्स्ट प्लस हो, हेर्नुहोस् नि बदाम बदाम फर्स्ट प्लस देखिरहेको छ. फर्स्ट प्लसको तिम्रो कलर हुन्छ लाइट. ए हजुर. त्यही पत्ता हो. यो चाहिँ तिम्रो यर्को फर्स्ट कट हो, फर्स्ट पिक हो. त्यसलाई चाहिँ फ्लस हुन्छ कट भएपछि. सो फर्स्ट प्लस. सेकेन्ड प्लस कम्स टु दिस कलर. यो अलिकति तिम्रो स्ट्रङ हुन्छ, अलिक डार्कर हुन्छ. यसको फर्स्ट प्लसको जुन चाहिँ पिकिङ हुन्छ तिम्रो मार्चमा हुन्छ पिकिङ, अराउन्ड मार्च अप्रिलमा हुन्छ. यो तिम्रो पर्टिकुलरली जुन महिनामा हुन्छ. अच्छा अच्छा. यो चाहिँ अलिकति स्ट्रङ हुन्छ, अलिकति फर्मेन्टेसन बेसी पनि हुन्छ यसको. ए हजुर. त्यहाँदेखि तिमीले यही ब्ल्याक टीलाई अलिकति डिभाइड गरेन, वी हेभ कम टु लङ टी. लङ टीमा चाहिँ के हुन्छ नि, यो चाहिँ ब्ल्याक टी हामीले. हजुर. तर जस्तै हाम्रो ग्रिन टी र व्हाइट टी पोर्सनमा हाम्रो हेल्थ बेनिफिट हुन्छ नि. हजुर. यसमा पनि हेल्थ बेनिफिट हुन्छ. अच्छा. तर यो जुन चाहिँ चिया छ यसमा हेल्थ बेनिफिट हुँदैन ब्ल्याक टीमा. ए अच्छा. यो चाहिँ यसलाई हामीले डिभाइड गऱ्यो भने दिस सच काइन्ड अफ ब्ल्याक टी विच हेज हेल्थ बेनिफिट्स अल्सो. हेल्थ बेनिफिट भएको ओलङ टी. ओके. बिकज दिस इज पार्सियली अक्सिडाइज हुनुपर्छ. अराउन्ड 50% 50-60% अक्सिडाइज हुन्छ. त्यहाँदेखि आउँछ हाम्रो व्हाइट टी. व्हाइट टी व्हाइट टी एज यु सी तिम्रो जुन चाहिँ छ लिकर कलर इट्स भेरी भेरी माइल्ड. हजुर हजुर. भेरी माइल्ड.
आज यो त अलिकति हामीले बेसी दुई तिन दिन भइसकेको ए हजुर त त्यो भएर नभए एकदमै पानी जस्तो हुन्छ ट्रान्सपेरेन्ट टाइपको र यसमा चाहिँ हाम्रो के हुन्छ नि यस्तो मतलब फ्लेभर त होइन तर वी दिस टी इज स्पेसली कन्सर्न विथ हेल्थ बेनिफिट्स अच्छा अच्छा वाइट टी पनि है लट्स अफ एन्टी अक्सिडेन्ट्स हुन्छ यसमा तिम्रो होल बडी मेटाबोलिजम जति पनि छ तिम्रो तिम्रो डाइजेसन भयो तिम्रो वेट लसहरू भयो जति पनि छ त्यसले तिम्रो हेल्प गर्छ इट्स नट अ मेडिसिन इट्स नट अ क्योर तर इट्स अन्ली अ रेमेडी भनौँ रेमेडी त्यसले चाहिँ तिम्रो हेल्प गर्छ सो बेसिकली त्यही हो अब त्यसलाई तिमीले धेरै डिभाइड गरेन अगेन वी हेभ प्रपर्टी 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 हुन्छ हो कस्तो हुन्छ नि यु हेभ अ मिल्क होइन त त्यो मिल्कलाई तिमीले अब डिफ्रेन्ट तरिकाले बनायो चिज बनिन्छ कट बनिन्छ होइन हजुर त्यही तरिकाले यु हेभ अ लिफ हजुर होइन त्यही लिफलाई तिमीले अलग तरिकाले बनायो भने अलग चिया बनिन्छ पर्पल टी चाहिँ प्रिपेरेसन चाहिँ डिफ्रेन्ट प्रिपेरेसन डिफ्रेन्ट हुन्छ हो अनि इट डिपेन्ड्स अब चियालाई तिमीले भने डिपेन्ड्स अपन द क्लाइमेटिक कन्डिसन्सहरू छ हजुर दार्जिलिङको जुन चाहिँ कन्डिसन्स छ क्लाइमेटिक कन्डिसन्स रेनफल सोइल जति पनि छ नि द्याट हेल्प्स दार्जिलिङ टी टु इम्प्रुभ इट्स फ्लेभर एन्ड क्वालिटी ए अच्छा बुझ्यो नि त्यही हो खास चाहिँ हाम्रो चाहिँ भनेपछि चाहिँ वेदरले गर्दाखेरि चाहिँ दार्जिलिङ टी चाहिँ दार्जिलिङ टी भएको डेफिनेटली सोइल जति पनि क्लाइमेट हजुर हजुर होइन अलिकति गर्मी भयो भने त्यो चियाको टेक्सचर अर्कै भयो अलिकति तिम्रो एलिभेसन बढ्यो हाइटमा भयो त्यसको फेरि चियाको एलिभेसन चियाको अरोमा टेस्ट अर्कै भयो एन्ड सेकेन्डली इट डिपेन्ड्स अपन द म्यानुफ्याक्चरर अल्सो जस्तै अब तिमी युआर एक्सपिरियन्स्ड म पनि एक्सपिरियन्स छ तिमीले अब चिया बनायौ त्यो तिमीले अर्कै तरिकाको चिया बनाउँछौ मैले बनाउँछु अर्कै तरिकाको चिया त्यो जुन चाहिँ अब प्रडक्सन मेथड हुन्छ नि द्याट विल बी डिफ्रेन्ट मेथड हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ प्लस तिम्रो त्यही तिम्रो बायो डाइभर्सिटी जुन चाहिँ छ हाम्रो क्लाइमेटिक कन्डिसन्स त्यसमा डिपेन्ड गर्छ यति भएर तपाईँहरूले बुझिहाल्नु भयो होला हो कस्तो कस्तो हुँदो रहेछ के रहेछ प्रोसेस कस्तो हुँदो रहेछ हो सो वी आर आउट अफ दिस मार्केट डेक अब 33 जाने त्यहाँनिर एउटा च्यालेन्ज हुँदो रहेछ त्यो च्यालेन्ज कम्प्लिट गर्ने त्यो पछि चाहिँ घर लाग्ने सो बाई बाई मार्केट डेक सबसे के भन्नु त अब त्यस्तो म चियाहरू त बुझ्दिनँ कि तर नाइस एक्सपिरियन्स राम्रो छ होइन यहाँको दाहरूले पनि पुरा जान्नुहुँदो रहेछ त्यो चियाको विषयमा सो त्यो नलेज गेन गर्नु चाहिँ मजा आयो दार्जिलिङको विषयमा थाहा भयो पर्पल टी पनि हुँदो रहेछ के थाहा होइन पर्पल टी हुन्छ भनेर हावा पुरा आइरहेको छ जाडो भइरहेको छ हो उसलाई चाहिँ जाडो भएको छैन हो ज्याकेट लगाएको छैन मैले जस्तो लगाएँ जस्तो लगाएको छु त्यस्तै लिएर आएको छ ज्याकेट पनि हो सो यस्तो छ अब जे लगायो त्यही लगाउनु भन्छ हो अहिले चाहिँ म मेरो कम्फर्ट जोनमा छु कम्फर्ट जोनमा किन छु भने मैले मोमोमा छु मोमो त मेरो डार्लिङ हो म कम्फर्ट जोनमा छु एकदम खुसी छु के हो तिमी चाहिँ मोमो चाहिँ एकदम मेरो डार्लिङ के हो तिमी चाहिँ तर म चाहिँ दिएर मोमो हेर्नुहोस् है मलाई भ्लग गर्नु दिएको छैन As you can see, as usual, Subhiti is having her Oreo Soryo. It's a bullion, what do you want to eat? So... this one is the challenge. Ompa lompa. As you can see, yo, 13 minutes ma chai yo dollar salad pare. Ke ko salad sandwich saknu parne raicha ho. Ek din agadi chai order garnu parne raicha anta ma chai khanu paune raicha. Ompa lompa na bhayera raddi bhayo. Anta maile I have ordered pork dumplings ho. Aba tei khaun ke garnu aba. खास कुरो खानु आएको त एक दिन अगाडि प्रिबुक गर्नुपर्छ अरे स्किन्स भनेको चाहिँ त्यस्तो हुनुपर्छ राम्रो छ त एउटा उयो सिज बिजी अन फोन भने त जहिले पनि फोनै चलाइरहेको हुन्छ देखाउनु भने के त देखाउनु है भ्यू जहिले पनि अँधेरो त भइरहेको हुन्छ कर्सियङ स्टेसन भयो हो अरू यही हो तपाईँ यो साइडबाट जानुभयो भने यतापट इगल क्रेकहरू पुग्छ हो
यहाँ तल यो कोन देख्नुहुँदैछ, यो बनाइदिएको छ नि, जुन चाहिँ यो यस्तो प्लास्टिकको बाटोमा फुटपाथ अलग्गै बनाइदिएको छ नि, यो चाहिँ एकदम राम्रो बनाइदिएको छ। किनभने यहाँ यस्तो बिना ट्राफिक हुन्छ कि कर्सियङमा, मान्छेहरू भिड हुन्छ होइन, गाडी चिन्ने जग्गा पनि हुँदैन हो, अन्त मान्छे राम्रो लाग्नु सक्छ गाडीले। सो यो बनाइदिएको फुटपाथ एरिया बनाइदिएको चाहिँ एकदम राम्रो बनाइदिएको रहेछ, मलाई मन पऱ्यो। खानासाना भइसक्यो हो, सो वी आर हेडिङ आउट। मैले बिहान यहीँदेखिको जर्नी सुरु गरेको थिएँ है, म यो जर्नी यहीँ एन्ड गर्दैछु। सो इफ यु लाइक द भिडियो प्लिज सब्सक्राइब टु माई च्यानल, प्लिज लाइक इट, सेयर इट, अन्त मन परेन भने डिसलाइक इट। सो टिल देन, बाय बाय।